I believe you and waste my whole day and nothing written here then could you pay something केही मलाई चाहिँ पे गर्न सक्छस् अगाडि नै भनेर पनि भनेको छु र चाहिँ रिप्लाई आउँदैन। त्यसपछि चाहिँ मैले चाहिँ भोलिपल्ट चाहिँ सेप्टेम्बर 29 मा आई एग्री टु द टर्म्स एन्ड कन्डिसन भनिसकेपछि यसरी रिप्लाई आउँछ। अनि रिप्लाईमा के आउँछ त भन्दाखेरि चाहिँ यदि त यो पोजिसनको लागि क्वालिफाइड छस् भने हैन आफ्नो चाहिँ नागरिकताको अगाडि र पछाडिको फोटो पठा। अनि त्यसपछि हामीले तँलाई इम्प्लिमेन्ट प्रोसेस गर्छौँ। अनि त्यसपछि चाहिँ यो इन्फर्मेसन चाहिँ तेरो चाहिँ कन्फिडेन्सियलै रहन्छ। अनि चाहिँ लिक्विड पनि अब तैँले कसरी आफ्नो काम गर्छस् भन्छ। अनि मैले चाहिँ मसँग अहिले छैन, क्यान आई कन्टिन्यू इट एन्ड लेटर म चाहिँ तपाईँलाई चाहिँ सिटिजनसिपको फोटो पठाउँछु भन्छु। अनि चाहिँ अब यो मान्छेको न चाहिँ यसको चाहिँ युजर नेम छ, न केही छ, न फोन नम्बर छ है। त्यसपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ आफ्नो तेरो पनि पठा, मैले आफ्नो पेमेन्ट गर्नलाई चाहिँ भन्छु, तर यसबाट रिप्लाई आउँदैन। र चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ नठगिनु होला, ठगिनुबाट बस्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला र चाहिँ यस्तो स्क्यामबाट टाढै रहनु होला।